www.news.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडानदेखि फोहोरको समस्याबारे संसदमा बहस। इम्पोस्टमा अरबौं रुपैयाँ घोटाला हुन सक्ने सांसदहरूको आशंका। इम्पोस्ट नम्बर अनिवार्य गर्ने निर्णयको विरोधमा विद्यार्थी संगठन आन्दोलनमा। साउन 1 गते भित्र 25 लाखमा प्लेट राख्ने नभनेको विभागको प्रश्नोक्ति। काठमाडौँको फोहोर व्यवस्थापन थप पेचिलो बन्दै। 17 वर्षसम्म उदासीन राज्यसँग नागरिक विश्वस्त नहुँदा महानगरद्वारा अवरोधकै बीच व्यवस्थापन। रुसी आक्रमणले डोनबास र लिसिचान्स्कलाई मृत सहरमा परिणत गरेको युक्रेनी राष्ट्रपतिको भनाई। पुनः कब्जा गर्ने अवसर रहेको दावी। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा थाइल्यान्डद्वारा नेपाल पराजित। नेपालको विश्वकप छनौट सम्भावना पनि सकियो। अब पूरा समाचार। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडानदेखि काठमाडौँको फोहोरको समस्याबारे आवाज उठाएका छन्। सांसदहरूले इम्पोस्ट नम्बर प्लेटमा अरबौं रुपैयाँ घोटाला हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले इम्पोस्ट नम्बर प्लेट मार्फत 4 अर्ब रुपैयाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। सांसद रावलले इम्पोस्ट नम्बर प्लेटमा 3 देखि 4 अर्ब घोटाला हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। संविधान अनुरूप सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्पोस्ट नम्बर अंग्रेजी भाषामा गरिएको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले इम्पोस्ट नम्बर प्लेट बनाउन दिइने कम्पनी नै विश्व ब्याङ्कको कालो सूचीमा रहेको बताउनुभयो। उहाँले विदेशी कम्पनीलाई बायोमेट्रिक गर्न दिन नहुने पनि बताउनुभयो। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो, त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपैयाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गगन थापाले काठमाडौँको फोहोरको समस्या दीर्घकालीन रूपमा हल गर्नका लागि तत्काल केही अर्ब बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद थापाले बन्सरे डाँडा र सिसडोलवासी सामु गरिएको प्रतिबद्धता पूरा गरेरै मात्र यो समस्याको दीर्घकालीन समाधान हुने भएकाले त्यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था तत्काल गर्नुपर्ने स्पष्ट पार्नुभयो। यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति शहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्सरे डाँडा र सिसडोलमा हामीले गरेका प्रतिज्ञाहरू वाचाहरू पूरा गर्नको लागि अरबौं रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निर्वाचन आयोगका मुख्य पदाधिकारी र न्यायालयमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभयो। सांसद सुवालले स्थानीय तह निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा आफ्ना पार्टीका उम्मेद्वारले उजुरी दिँदा पनि निर्वाचन चिन्ह मादल नदिएको उल्लेख गर्दै निर्वाचन आयोग र न्यायालयमाथि कारवाहीका लागि सरकारलाई निर्देशन दिन सभामुख अग्निप्रसाद सापकोटाको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह माडल दिइएन। यस विरुद्ध निर्वाचन आयोग र न्यायालयमा हाम्रो उम्मेदवारले उजुरी दिनुभयो तर पनि दिइएन। यसकारण निर्वाचन आयोगका मुख्य पदाधिकारीहरू र न्यायालयले प्रजातन्त्र खोज्ने काम गर्यो। आवश्यक कारबाही हुनुपर्छ। सभामुख महोदय मार्फत सरकारलाई निर्देशन हुन आग्रह गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाम बेरोजगार मन्त्रालय राख्दा हुने अवस्था आएको भन्दै कटाक्ष गर्नुभयो। रोजगारीको अवसर सृजना गर्ने कुनै ठोस नीति र कार्यक्रम नै तय गर्न नसकेको भन्दै सो मन्त्रालयको नाम
बेरोजगार मन्त्रालय राख्दा उपयुक्त हुने बताउनुभयो। हाम्रो जस्तो मुलुकमा हेर्ने हो भने श्रम बेरोजगार मन्त्रालय राख्ने भने सुहाउँदो हुन्थ्यो कि यो मन्त्रालयले युवा शक्तिहरूलाई उसको सिप तालिम त्यो तालिम दिनको लागि दिने होइन, उसलाई दक्ष बनाउनको लागि दिने तालिम, त्यो वैज्ञानिक किसिमको व्यवहारिक किसिमको हाम्रो माटो सुहाउँदो त्यो तालिम दिएर उसलाई विकाससम्म जोडेर लैजान जरुरी थियो। सांसद पौडेलले सरकारले युवाहरूलाई दिएको तालिम पनि रोजगारीसँग नजोडिएकाले अनुत्पादक हुन गएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्यहरूले विभिन्न समसामयिक विषयमाथि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले विभिन्न समसामयिक विषयवस्तुमाथि सरकारको ध्यानाकर्षण गराएका हुन्। शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य इन्दिरादेवी गौतमले कैदी बन्दीलाई राख्ने गरेको कारागार अत्यन्तै जीर्ण र जोखिममा रहेकोले कुनै पनि घटना हुनुभन्दा अघि त्यतातिर ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नेपालमा आयोनुनमा आयोडिनको मात्रा अत्याधिक बढी रहेको प्रति नागरिकहरू त्रसित रहेकोले वास्तविकता जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। कैदी बन्दीहरूलाई राख्ने गरेको कारागार चाहिँ अत्यन्तै जीर्ण र जोखिममा रहेको भन्ने सुन्नमा आएको छ र त्यहाँ प्रयोग गरिने शौचालय पनि पर्याप्त मात्रामा नभएर अत्यन्तै दुर्गन्धित र त्यहाँ रोग फैलिने खालको भन्ने कुराहरू सुन्नमा आएको छ। यदि त्यस्तो हो भने कुनै पनि घटना घट्नुभन्दा अगाडि नै त्यतातिर ध्यान दिएर जोखिमबाट मान्छेलाई जोखिममा हुन नदिनको लागि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले बर्दियामा बाघले आक्रमण गरेर मृत्यु हुने क्रम बढिरहेकोले त्यसप्रति सुरक्षा माग गर्दा सरकार पक्षद्वारा गोली चलाइएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। हिजो मात्र बर्दियामा बाघले आक्रमण गरेर एकजना मान्छेको मृत्यु भयो। आरक्षभित्रका बाघ भालु लगायतका जङ्गली जनावरहरू रोकथामको निम्ति जो जुलुस गरिराखेको बेला पुलिसद्वारा गोली प्रहार गरेर नवीना चौधरी 18 वर्षीयको मृत्यु भएको छ। दुःखद घटना घटेको छ। कर्णाली प्रदेशका उच्च पहाडी क्षेत्रमा हावा चल्नासाथ बिजुली र सञ्चार टावर टुट्ने समस्याको समाधानका लागि सरकारले विशेष पहल गर्नुपर्नेमा राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले जोड दिनुभयो। हावा चल्ने बित्तिकै पानी पर्ने बित्तिकै विद्युत जाँदैन। कर्णालीका सबै जिल्लाहरूमा विद्युत अवरोध हुन्छ। यसका निमित्त विशेष पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु सरकारलाई। र यो सञ्चार टावरहरू पनि छैनन्, मोबाइलहरू चल्दैनन्। त्यस्तै राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले सरकारले तत्काल रगतमा गरेको मूल्यवृद्धि फिर्ता गर्नुपर्ने बताउनुभयो। समाजमा रगत दान जीवन दान हो भन्ने हो, तर सरकारले यसलाई पटक पटक मूल्य वृद्धि गरेको छन्। यो रगतका मूल्य फिर्ता गरियोस् भन्ने म अध्यक्ष मार्फत सरकारसँग माग गर्न चाहन्छु। सरकारले बलात्कार जस्ता घटनामा गम्भीर चासो नदिएको आरोप लगाउँदै सदस्य शारदा देवी भट्टले महिला हिंसा सरकारको पहिलो प्राथमिकतामा हुनुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य सुमित्रा बिसीले महिला हिंसा विरुद्धका कडा कानुन छिटो ल्याउन माग गर्नुभयो। देशभर महिला हिंसा बलात्कार घटना दिनु जसो भइरहेको अवस्था छ। सरोकार र सरकार पक्षले यतातिर गम्भीर चासो नदिँदा पीडितले न्याय पाइरहेका छैनन् भने अपराधीहरूको मनोबल बढिरहेको छ। सरकार यसतर्फ गम्भीर हुनु जरुरी छ। महिला हिंसा सरकारको पहिलो प्राथमिकतामा हुनुपर्दछ। महिला हिंसा दिन प्रतिदिन बढ्दै गइरहेको छ। हामी यहाँ कुरा उठाइरहेका छौँ र यसको विरुद्धमा कडाभन्दा कडा कानुन ल्याउनुपर्छ र पीडितलाई सजाय दिनुपर्छ भन्ने हामी माग गरिरहेका छौँ। तर पनि बाँकेको राप्तीको सोनारी भन्ने गाउँपालिकामा 16 वर्षीय बालिका सामूहिक बलात्कारमा परेकी छन्। यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्न, छिटो कारबाही गर्न र यो कानुन छिटो ल्याउनका लागि म सम्बन्धित निकाय सरकारलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले बाँकेको राप्ती स्थित सोनारे गाउँपालिकाकी 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गर्नेहरूलाई तत्काल कडा कारबाही गर्न माग गर्नुभयो। सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णयको विरोध स्वरूप सडकमा आन्दोलन सुरु भएको छ। राष्ट्रिय युवा संघ नेपाल लगायतका युवा विद्यार्थी संगठनले सरकारको उक्त निर्णयलाई खारेज गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। सरकारले असार मसान्तभित्र यातायात विभागले
तोकेका लटका सवारी साधनले अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सूचना जारी गरेदेखि नै संसददेखि सामाजिक सञ्जालसम्म यो निर्णयको विरोध भइरहेको छ। फेरि यो इम्बोस प्लेटको नामको त्यही माफियाहरूलाई पोस्नको निम्ति ल्याइएको यो जनघाती निर्णयको हामी सशक्त विरोध गर्दै खबरदारी गर्दै यो निर्णय फिर्ता नगर्दासम्म हामी सडकबाट बाघपछि हट्ने छैनौँ। हरेक दिन देशव्यापी रूपमा हामी सडकमा रहनेछौँ, मसाल बाल्नेछौँ, टायर बाल्नेछौँ। विभागले सूचना प्रकाशित गरेपछि कारबाहीमा पर्ने डरले सवारीमा इम्बोस नम्बर प्लेट राख्न यातायात कार्यालय एकान्त कुना, ललितपुर र यातायात कार्यालय गर्सुधारामा सर्वसाधारणको लामो लाइन लागेको छ। सर्वसाधारणलाई आतंकित पार्न हतारमा गरिएको निर्णय खारेज या संशोधन गर्न सत्तापक्षकै नेताहरूले समेत सरकारको ध्यानाकर्षण गराएका छन्। कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा एकपटक मान्य मन्त्रीज्यूले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। सरकारले इम्बोस प्लेट जोड्न 2 पाङ्ग्रेको हकमा 2,500 रुपैयाँ, टेम्पो लगायत 3 पाङ्ग्रे साना सवारीमा 2,900 रुपैयाँ र कार, जिप, भ्यान र ट्र्याक्टर लगायत 4 पाङ्ग्रेलाई 3,200 रुपैयाँ शुल्क निर्धारण गरेको छ। ठुला सवारीले इम्बोस नम्बर प्लेट राख्न 3,600 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। इम्बोस प्लेट जडान गर्न आवश्यक पूर्वाधार र यातायात कार्यालयमा व्यवस्थापन नै तयारी नगरी सर्वसाधारणलाई जडान गर्न दिएको सूचना अवैज्ञानिक रहेको सर्वसाधारणको ठहर छ। यता यातायात व्यवस्था विभागले साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्टीकरण दिएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताएको हो। पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नवराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनु भयो। उहाँले 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दावी गर्नुभएको छ। महानिर्देशक घिमिरेले बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिसक्न नभनेको उल्लेख गर्नुभयो। महानिर्देशक घिमिरेले मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादनको काम र जडान गर्ने यातायात व्यवस्था कार्यालय वा जनशक्ति समेत व्यवस्था गरिएको जानकारी दिनुभयो। र अहिले आएको पछिल्लो सूचना 2079 जेठ 20 गतेको सूचना, त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको। अर्थात् आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। महानिर्देशक घिमिरेले गण्डकी प्रदेश र बागमती प्रदेशमा इम्बोस नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकाले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशलाई मुख्य फोकस गरिएको बताउनु भयो। काठमाडौँ महानगरपालिकामा फोहोरको व्यवस्थापनको समस्या थप पेचिलो बन्दै गएको छ। सरकारले पूर्ववर्ती आफ्नो निर्णयको पालनामा गैर जिम्मेवार बनिरहँदा स्थानीयहरू थप राज्य सत्ताप्रति आक्रामक बन्दै गएका छन्।
बालेन्द्र शाहले नगर प्रमुखमा जित हासिल गर्दै गर्दा काठमाडौँको सडकमा फोहोर थुप्रिँदै थियो। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा निर्माण नहुँदासम्म 3 वर्षका लागि भनिएको सिस्डोलमा 17 वर्षसम्म लगातार फोहोर थुप्राउँदा सरकारले उदासीनता देखायो। स्थानीयको अवरोध पश्चात सुरु भएको फोहोर व्यवस्थापनको समस्या काठमाडौँ महानगरपालिकामा पेचिलो बनेको छ। सिस्डोलमा भरिएको साइटमाथि माटो पुरेर त्यसमा वृक्षारोपण गर्नुपर्ने र त्यसलाई जोखिमरहित बनाउनुपर्ने, बन्चरे डाँडाका वरिपरिका जग्गाको मुआब्जा दिनुपर्ने लगायतको माग राख्दै स्थानीयले अवरोध गर्दै आएका छन्। त्यस्तै फोहोरको वर्गीकरणका लागि सम्झौता अनुरूप अर्को प्लान्ट पनि बनाउनु पर्ने लगायतको माग स्थानीयहरूको छ। शहरी विकास मन्त्रालयको सहजीकरणमा स्थानीय प्रतिनिधिबीच सोमबार भएको सम्झौता अनुरूप वातावरणीय प्रतिवेदन प्राप्त भएपछि त्यसकै आधारमा 6 महिनाभित्र जग्गा अधिग्रहण गर्ने सम्झौता भएको छ। काठमाडौँ महानगरको एकल प्रयासले यो सम्भव छैन। जग्गा अधिग्रहणको जिम्मा शहरी विकास मन्त्रालयको हो। स्थानीयले करिब 4000 रोपनी जग्गा अधिग्रहण हुनुपर्ने माग राखेका छन्। त्यस्तै साउन 1 गतेदेखि कुहिने र नकुहिने वर्गीकरण गरेर मात्र फोहोर व्यवस्थापन गर्ने र त्यसभन्दा अगाडि नियमित प्रक्रियाले फोहोर व्यवस्थापन गर्ने सम्झौता पनि भएको थियो। यद्यपि मंगलबार बिहान स्थानीय को अवरोधका बीच राज्यले बल प्रयोग गरेर फोहोर खसालेको थियो। सहरमा फोहोर थुप्रिनुको कारण भनेको तपाईको त्यहाँ स्थानीय बासिन्दाहरूले गरेको अवरोध हो। चाहिँ त्यहाँनिर गर्नुपर्ने हाम्रो दायित्व भनेको हामीले व्यवस्थित ढङ्गले फोहोर व्यवस्थापन गर्नुपर्ने कुराहरू हो। त्यो कुरामा काठमाडौँ महानगरपालिकाको अहिले नयाँ निर्वाचित मेयर साहब आउनु भएको छ। उहाँ चाहिँ एकदम प्राथमिकताका साथ लागिराख्नु भएको छ यो फोहोर व्यवस्थापन व्यवस्थित ढङ्गले गर्ने भनेर। उहाँले चाहिँ अब जस्तो त्यहाँ फोहोर नगनाउने विषयहरू फोहोर नगनाउने बनाउनलाई तीको कामहरूको लागि चाहिँ सम्बन्धित क्षेत्रहरूसँग सम्बन्धित विज्ञहरूसँग बारम्बार सरसल्लाहहरू गरिराख्नु भएको छ। अर्कातिर नकुहिने फोहोर मात्र फाल्ने भनिए पनि प्लान्ट निर्माण सकिनै लाग्दा न त सँगै फोहोर स्टोर गरेर वर्गीकरण गरिने स्थान निर्माण गरिएको छ, न त वर्गीकरण पछिको कुहिने मलको कारखाना छ। सोमबारको सम्झौता पश्चात महानगरले साउन 1 गतेपछि फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने र ठाउँ समेत खोजी गर्ने प्रतिबद्धता जनाएको छ। त्यसका अलावा फोहोरबाट रसाएर आउने पानी भण्डारणका लागि भएका 2 ट्याङ्की पर्याप्त नहुने लगायतका समस्या स्थानीयले देखाएका छन्। 17 वर्षसम्म ढिलाइ भएको फोहोर फाल्ने प्लान्टसँगै बनाउनुपर्ने वर्गीकरण गर्ने स्थान र कारखाना साउन 1 गतेसम्ममा सम्भव हुनेमा स्थानीयहरूले आशंका व्यक्त गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले स्रोतमा नै फोहोर वर्गीकरण नगरे फोहोर नउठ्ने समेत जानकारी गराउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूप मन्दिर तथा आसपासमा रहेका शत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको हो। उहाँले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। मन्त्री आलेले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाउनुभयो। मन्त्री आलेले आफू मन्त्री रहुन्जेल देश र जनताको शिर ननिहुरिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइरहेका छन्। पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा वडा अध्यक्षको पनि साथ रहने विश्वास रहेको बताउनुभयो। उहाँले देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूले पशुपति क्षेत्रमा पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा बस्न खान पाउने व्यवस्थाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपैयाँ दिएको उल्लेख गर्दै बतास समूहलाई पशुपतिको धर्मशाला करोडौंको कौडीको भावमा दिन नसक्ने स्पष्ट पार्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताउनु भएको हो। पुष्प बरुवाल स्मृति फाउन्डेसनले मंगलबार भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा आयोजना गरेको कार्यक्रममा उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताउनुभयो। अक्सिजन भरेर ल्याउन पाइन्छ भन्ने होला, त्यस खालका पनि चाहिँ मनोविज्ञान भनौँ, जसले गर्दा थुप्रै ठाउँमा हामीले सिलिन्डर पनि खोजेर ल्याउनु पर्ने अवस्था, लुकेका सिलिन्डर निकाल्नु पर्ने अवस्था, त्यस्तो खालको पनि भयो। यो सिलिन्डरको केही काम छैन, उपचार गर्ने बेलामा तपाईँहरूले सिलिन्डर पाउनुहुन्छ भनेर दिलाउनु पर्यो। हामीले प्लेनबाट सिलिन्डर ल्याएर धेरै महँगो ढङ्गले भए पनि उपचार उपलब्ध गरायौँ जनतालाई। हामीले कतिपय व्यक्तिहरू, केही हजार व्यक्तिहरूलाई बचाउन फेरि पनि सकेनौँ, हाम्रो आफ्नै पनि समस्या थियो। अमेरिकामा कोभिड संक्रमणपछि निधन हुनुभएका बरुवालको सन्दर्भ स्मरण गराउँदै अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले भने अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताउनुभयो। जनता समाचारमा छोटो विश्राम। सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडानदेखि फोहोरको समस्याबारे संसदमा बहस। इम्बोस्टमा अरबौं रुपैयाँ घोटाला हुन सक्ने सांसदहरूको आशंका। इम्बोस्ट नम्बर अनिवार्य गर्ने निर्णयको विरोधमा विद्यार्थी संगठन आन्दोलनमा। साउन 1 भित्र 25 लाखमा प्लेट राख्ने नभनेको विभागको प्रस्तुति। काठमाडौँको फोहोर व्यवस्थापन थप पेचिलो बन्दै 17 वर्षसम्म उदासीन राज्यसँग नागरिक विश्वस्त नहुँदा महानगरद्वारा अवरोधकै बीच व्यवस्थापन। रुसी आक्रमणले डोनबास र लिसिचान्स्कलाई मृत सहरमा परिणत गरेको युक्रेनी राष्ट्रपतिको भनाई। पुनः कब्जा गर्ने अवसर रहेको दावी। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा थाइल्यान्डद्वारा नेपाल पराजित। नेपालको विश्वकप छनौट सम्भावना पनि सकियो। जनता समाचारमा अब थप समाचार। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारवाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिइने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुसाललाई कारवाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताउनुभयो। उहाँले सो विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफल पश्चाताप निर्णय लिइने बताउनु भएको छ। कुनै विषय हो भने कमिटीमा आउँछ, छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। बाहिर जसरी त्यो हेभोक भइरहेको सुन्छु नि, म न्युजहरू हेर्छु, पढ्छु, मलाई नै अचम्म लागेको छ। केही इस्यु कुनै व्यक्ति विशेषको, कुनै निर्णय विशेषको, कुनै बोली विशेषको छ भने पनि कमिटीको आन्तरिक एजेन्डा हो यो, बाहिर पब्लिक कन्जम्सनको विषय होइन नि हो। होइन, त्यो विषय त छलफल गरौँला नि कमिटीमा हामी। त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद झपट रावलले पार्टीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। पार्टीको आन्तरिक अवस्था सुदृढ नभएमा पार्टी बलियो हुन नसक्ने उहाँको तर्क छ। कोही पनि आवेग र उत्तेजनामा नआई पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उहाँले बताउनु भयो। र नेकपा एमालेका भएका कमी कमजोरीहरू जे जे छन् त्यसलाई हामीले आत्मसमीक्षा गरेर अनि ठन्डा दिमागले समीक्षा गरेर अगाडि बढ्नुपर्छ। यो उहाँले एमालेमाथि चौतर्फी आक्रमण भइरहेको उल्लेख गर्दै सो कुरा पार्टी पंक्तिले नबुझेमा प्रतिक्रियावादी शक्तिहरूलाई सहयोग गरेको ठहरिने बताउनु भयो। सरकारले हाल परीक्षणका रूपमा लागू गरेको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय खारेज गरेको छ।
जेठ 23 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै गृहमन्त्री बालकृष्ण खाँडले गत जेठ 1 गतेबाट लागू हुने गरी परीक्षणका रूपमा सुरुवात गरेको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय खारेज भएको बताउनु भएको हो। मंगलबार मन्त्री परिषदका निर्णय सुनाउँदै गृहमन्त्री खाँडले शिक्षा र स्वास्थ्यमा व्यावहारिक नदेखिएकाले यो निर्णयलाई खारेज गरेको बताउनु भयो। त्यस्तै सरकारले लोक सेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको नेपाल वन तथा नेपाल शिक्षा सेवाका 4 जनालाई राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरको पदमा नियुक्त गरी पदस्थापना गर्ने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार बिहान अध्यक्ष महन्त ठाकुर सहित बालुवाटार पुगेका लोसपाका शीर्ष नेताहरूले आफ्ना माग सम्बोधनका लागि पुनः 11 बुँदे स्मरण पत्र बुझाएको जनाएको छ। लोसपाले यो सरकार गठन हुँदादेखि समर्थन गरेको र सरकारले प्रतिबद्धता जनाएकाले ती माग पूरा गर्न आग्रह गरेको हो। लोसपा देउवा नेतृत्वको सरकारमा सहभागी हुन निरन्तर संवादमा रहेको छ। लोसपाले संविधान अनुसार जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता प्रमाणपत्र प्रदान गर्न र वैवाहिक अङ्गीकृत सम्बन्धी हालको व्यवस्थालाई नागरिकता सम्बन्धी कानुनमा निरन्तरता दिन माग गरेको छ। जबसम्म संघीय कानुन बन्दैन त्यसपछि नागरिकताविहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकता मधेस आन्दोलन र थरुहट आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिने लगायतका माग पूरा गर्न लोसपाले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल सामुदायिक वन उपभोक्ता महासंघले सरकारसँग वन्यजन्तुबाट जीवन रक्षाका लागि आवाज उठाउने माथि राज्यको दमन बन्द गर्न माग गरेको छ। मंगलबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै महासंघले वन्यजन्तु आतंक तत्काल नियन्त्रण गर्दै जनताले आफ्ना माग राख्न शान्तिपूर्ण आन्दोलन गर्दा राज्य गोली चलाउनु मौलिक अधिकार माथिको हस्तक्षेप भएको बताएको छ। पत्रकार सम्मेलनमा महासंघकी अध्यक्ष भारती पाठकले बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आतंक रोक्न शान्तिपूर्ण आन्दोलन गर्ने उपभोक्ता समूहलाई सुरक्षा निकायको आवश्यक हस्तक्षेप र आन्दोलन दबाउन गोली चलाएर नागरिकको ज्यान मार्ने कार्य मानव अधिकार उल्लङ्घन गरेको बताउनुभयो। अध्यक्ष पाठकले आन्दोलनमा प्रहरीको गोली लागि ज्यान गुमाउने नवीना चौधरीको परिवारलाई क्षतिपूर्ति र रोजगारीको व्यवस्था र गोली चलाई हत्या गर्ने सुरक्षा निकायका व्यक्तिलाई कानून अनुसार कारबाही गर्न सरकारसँग आग्रह गर्नुभयो। प्राकृतिक स्रोत संरक्षण स्थानीय जनताले बाँच्न पाउने अधिकारको विषयमा शान्तिपूर्ण आन्दोलनमा सडकमा आउँदाखेरि गोली प्रहार गरियो र गोली प्रहारबाट त्यहाँको चाहिँ खास गरी नवीना चौधरीको चाहिँ स्पोर्टमा नै दुःखद मृत्युवरण उहाँले गर्नुभयो। अध्यक्ष पाठकले संघीय र प्रदेश सरकारले तत्काल वन्यजन्तु आतंक नियन्त्रणका लागि स्पष्ट रणनीतिक र योजना नल्याएसम्म शान्तिपूर्ण आन्दोलन जारी राख्ने बताउनुभयो। बीईवीआरको संगठित र गुणस्तरीय प्रवेश परीक्षाको तयारी गराउने उद्देश्यले स्थापित पीईए एसोसिएसन प्रणालीले 1001 विद्यार्थीहरूलाई शिक्षण शुल्कमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने भएको छ। पीईए एसोसिएसनले 28 वर्ष पार गरेको अवसरमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी उक्त घोषणा गरेको हो। 28 वर्ष अघि इन्जिनियरिङ प्रवेश परीक्षाको गुणस्तरीय तयारीको सोचबाट अभिप्रेरित भएर केही शिक्षक र विद्यार्थीबाट सुरु भएको पीईए एसोसिएसनबाट 1,50,000 विद्यार्थीहरूले प्रवेश परीक्षाको तयारी गरिसकेका छन्। झण्डै 50,000 इन्जिनियर भइसकेका छन्। आर्थिक रूपले विपन्न र जेहेन्दार विद्यार्थीहरूको इन्जिनियर बन्ने सपनालाई साकार पार्नका निम्ति पीईए एसोसिएसनले 1001 विद्यार्थीहरूलाई शिक्षण शुल्कमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने भएको छ। देशभरबाट इन्जिनियरिङको लागि विभिन्न विश्वविद्यालयको प्रवेशको लागि यसपटक इन्ट्रान्स दिने विद्यार्थीहरूलाई ब्रान्ड एम्बेसडर घोषणा गर्दै
प्राथमिकताका आधारमा अनलाइन कक्षा लिन चाहने गरिब तथा जेनदार विद्यार्थीहरूलाई फर्स्ट कम फर्स्ट सर्भको आधारमा 1001 विद्यार्थीहरूलाई शिक्षण शुल्कमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने घोषणा गर्दछौँ। पत्रकार सम्मेलनमा पेप्सनका अध्यक्ष डीके ढुङ्गानाले नयाँ कामको सुरुवात भएको बताउनुभयो। इन्जिनियरिङ बन्ने सपना बोकेका तर आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई सहज ढङ्गले आउने बाटो खुलेको उहाँको तर्क छ। नवीन कामको सुरुवात गर्नुभएको छ। स्कलरसिप खास गरी इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरूका लागि प्रिपरेसनमा जुन कस्ट लाग्छ, खर्च लाग्छ र उहाँहरूलाई सहज ढङ्गले यो क्षेत्रमा आउनका निम्ति अभिप्रेरित गर्ने उद्देश्यले जुन यो छात्रवृत्ति योजना ल्याउनु भएको छ, पिए परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै नेपाल अभिभावक महासङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारीले जो आर्थिक रूपले विपन्न छ उसले छात्रवृत्ति नपाउने समस्या रहेको बताउनुभयो। कस्तो विद्यार्थीले छात्रवृत्ति पाएको छ र पाउनु पर्ने हो त्यो बुझ्न आवश्यक रहेको भण्डारीको तर्क छ। के छात्रवृत्ति पाउने विद्यार्थीले पाएका छन् कि छैनन् भनेर पनि हामीले खोजी गर्न जरुरी थियो। त्यो कसरी जोड्न खोजेँ मैले भने पिएलाई त विशेष धन्यवाद भइहाल्यो। स्कुलमा पनि धेरै छात्रवृत्तिहरू पाउनु भएको छ, नपाएको होइन। तर कसले पाउनु भएको छ, पाउनुपर्ने लक्षित समुदायले पाउनु भएको छ वा छैन भन्ने कुरा बडो छलफलको विषय छ। असल जनशक्ति विदेश पलायन हुने प्रवृत्ति बढिरहेको अवस्थामा पीईएको छात्रवृत्ति दिने निर्णयले विद्यार्थीलाई विदेश जान नपर्ने वातावरण सृजना गर्नेमा नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरको विश्वास छ। यसबाट हाम्रो असल जनशक्तिहरू विदेश पलायन हुनु परेकै छ। त्यसले गर्दाखेरि मलाई आज यो अर्थमा पनि धेरै खुसी लाग्यो, पीईएले 1001 जना विद्यार्थी कम्तीमा पनि विदेश जानु नपर्ने एउटा अवस्था पक्कै सिर्जना गर्नेछ। इन्जिनियरिङ शिक्षालाई थप गुणस्तरीय बनाउने पाटोमा रहेको पीईए एसोसिएसनको उक्त निर्णय तारिफ योग्य र प्रशंसनीय छ। हिसानका अध्यक्ष रमेश कुमार सिलवालले छात्रवृत्तिको प्रक्रिया फेरिनु पर्नेमा जोड दिनुभएको छ। मैले सबै पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको त्यो कतिपयको मैले घोषणापत्र पढ्न पाएको छु, मेयरहरूको घोषणा हेरेको छु, राजनीतिक पार्टीहरूको घोषणा हेरेको छु। उहाँको पहिलो र दोस्रो नै शिक्षा र स्वास्थ्य गर्नुभएको छ। धेरैले अनाउन्समेन्ट पनि गर्नुभएको छ, हामी मेडिकल र इन्जिनियरिङ पढ्नको निम्ति छात्रवृत्ति दिन्छौँ। मेरो आग्रह मेडिकल र इन्जिनियरिङ मात्रै होइन, मेडिकल र इन्जिनियरिङ पढ्ने बनाउनलाई पनि छात्रवृत्ति दिनुपर्छ। कार्यक्रममा एन पेप्सनका अध्यक्ष सुभाष न्युपाने, शिक्षा विज्ञ नारायण आचार्य लगायत विभिन्न माध्यमका शिक्षा पत्रकार लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। अब आर्थिक समाचार। काठमाडौँ उपत्यकामा 500 वर्गमिटर भन्दा कम क्षेत्रफलको जग्गा किताकाट गर्न नपाइने भएको छ। सरकारले राजपत्रमा भू उपयोग नियमावली जारी गर्दै कृषि क्षेत्रको रूपमा तोकिएको काठमाडौँ उपत्यकामा 500 वर्गमिटर क्षेत्रफल भन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाउने व्यवस्था गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार तराई र भित्री मधेसमा 675 वर्गमिटर क्षेत्रफल भन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाउने अर्थात् 4 आना भन्दा कम किताकाट गर्न नपाइने भएको हो। त्यसै गरी खण्ड क र खमा उल्लेखित क्षेत्र बाहेकका भूभागमा 1000 वर्गमिटर क्षेत्रफल भन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाउने राजपत्रमा उल्लेख छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शेयर बजारमा देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पुँजी बजार लगानीकर्ता सङ्घका प्रतिनिधि सङ्घको भेटमा गभर्नर अधिकारीले समग्र अर्थतन्त्रको अवस्थालाई मध्यनजर गर्दै लगानीकर्ताको समस्यालाई गम्भीर रूपले अध्ययन भइरहेको जानकारी दिँदै सोही अनुरूप मौद्रिक नीति तय गरिने बताउनु भएको हो। सङ्घ अध्यक्ष राधा पोखरेलको नेतृत्वमा गएको टोलीले गभर्नर अधिकारीसँग शेयर कर्जामा
4.12 को सीमा हटाउनुपर्ने माग राखेको छ। यसअघि लगानीकर्ताको समूहले शेयर बजार निरन्तर घट्दै गएको र बजारमा हाल कायम नीति खुकुलो गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग समेत भेट गरेको थियो। जनता समाचारमा छोटो विश्राम। सवारी साधनमा इम्बोस नम्बर प्लेट जडानदेखि फोहोरको समस्याबारे संसदमा बहस। इम्बोसमा अरबौं रुपैयाँ घोटाला हुन सक्ने सांसदहरूको आशंका। इम्बोस नम्बर अनिवार्य गर्ने निर्णयको विरोधमा विद्यार्थी संगठन आन्दोलनमा। साउन 1 भित्र 25 लाखमा प्लेट राख्ने नभनेको विभागको प्रस्तुति। काठमाडौँको फोहोर व्यवस्थापन थप पेचिलो बन्दै 17 वर्षसम्म उदासीन राज्यसँग नागरिक विश्वस्त नहुँदा महानगरद्वारा अवरोधकै बीच व्यवस्थापन। रुसी आक्रमणले डोनबास र लिसिचान्स्कलाई मृत सहरमा परिणत गरेको युक्रेनी राष्ट्रपतिको भनाई। पुनः कब्जा गर्ने अवसर रहेको दावी। र आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटमा थाइल्यान्डद्वारा नेपाल पराजित। नेपालको विश्वकप छनौट सम्भावना पनि सकियो। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसी आक्रमणले डोनबास क्षेत्रको सेभेरोडोनेस्क र लिसिचान्स्कलाई मृत सहरमा परिणत गरेको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले सोमबार राति गरेको सम्बोधनका क्रममा आफ्नो सेनाको संख्या रुसी सेनाको संख्या भन्दा कम भए पनि सेभेरोडोनेस्क कब्जा गर्ने प्रत्येक अवसर युक्रेनी सेनासँग रहेको बताउनुभयो। सेभेरोडोनेस्क डोनबास क्षेत्रको रणनीतिक रूपमा महत्त्वपूर्ण सहर हो, जहाँ रुसले हालैका हप्ताहरूमा आफ्नो आक्रमणलाई केन्द्रित गरेको छ। यसैबीच विश्व खाद्य संकट निम्ति आएको भन्दै आफ्नो देशलाई दोष दिएपछि संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठकबाट रुसका राजदूत बाहिरिएका छन्। युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेलले रुसले विकासोन्मुख देशहरू विरुद्ध स्टिल्थ मिसाइलको रूपमा खाद्य आपूर्तिहरू प्रयोग गरिरहेको बताएका छन्। यता रुसको सरकारी सञ्चार माध्यमले पूर्वी डोनबास क्षेत्रमा भएको भीषण लडाईँमा मस्कोका एकजना शीर्ष जनरलको मृत्यु भएको पुष्टि गरेको छ। अब खेलकुद समाचार। आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। मलेसियाको UKM ओभलमा मंगलबार नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको हो। यस हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। अब नेपालले अन्तिम खेलमा बिहीबार मलेसिया विरुद्ध खेल्नेछ। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाएको छ। थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 5 बलमा अल आउट हुँदै 40 रन मात्र बनाउन सक्यो। नेपालका लागि सृष्टि जैसीले अभिजित 7 रन बनाइन्। शाना प्रवीणले 6, अनु कडायतले 5 रन जोडिन्। यस्तै कृतिका मरासिनीले 3, अञ्जली विश्वकर्माले 3, रन्जु श्रेष्ठले 1 र स्नेहाले 1 रन जोडिन्। सानु राजवंशी र मनिषा राणा 0 रनमा आउट भइन्। मनिषा कुवारी उपाध्याय 3 रनमा आउट भइन्। नेपालको यो दोस्रो हार हो। नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। अन्त्यमा आजको डायरी। यातायात व्यवस्था विभागले साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्ट पारेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताएको हो। 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारे भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस नम्बर प्लेट अनिवार्य गरी अनुसार जडान भए नभएको अनुगमन गर्ने विभागले स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताउनुभयो।
2 दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू उत्साहित भएका छन्। यता कारखाना सञ्चालन हुनेमा यहाँका उद्योगपति व्यापारीहरू भने विश्वस्त छैनन्। सरकारले कारखाना सञ्चालनमा ल्याउनु सराहनीय कार्य भएको तर सञ्चालनमा आउँछ भन्ने आश अझै नरहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष माधव राजपाल बताउनुहुन्छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसी आक्रमणले डोनबास क्षेत्रको सेभेरोडोनेक्स र लिचिचाङ्सलाई मृत सहरमा परिणत गरेको बताउनु भएको छ। सेभेरोडोनेक्स डोनबास क्षेत्रको रणनीतिक रूपमा महत्त्वपूर्ण सहर हो जहाँ रुसले हालैका हप्ताहरूमा आफ्नो आक्रमणलाई केन्द्रित गरेको छ। यसैबीच विश्व खाद्य सङ्कट निम्ताएको भन्दै आफ्नो देशलाई दोष दिएपछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकबाट रुसका राजदूत बाहिरिएका छन्। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। मलेसियाको युकेएम ओभलमा मङ्गलबार नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको हो। यस हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। नेपालको यो दोस्रो हार हो। नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तेस्रो स्थानमा रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।